पत्रकार साथीहरू, 2074 साल फागुन 4 गते गण्डकी प्रदेश सरकार गठन भयो अनि पछि फेरि चाहिँ बीचमा पनि हाम्रो सरकार गठन भएको छ, पुनर्गठन गठन भएको छ। दुई पटक मुख्यमन्त्री नियुक्ति भएकोमा एउटा लार्जेस्ट पार्टीको दलको अहिले संविधानको धारा 168 उपधारा 3 अनुसार, अर्को त संविधान त्यति सुरुमा चाहिँ बन्दाखेरि पनि संविधानको धारा 168 को उपधारा 2 अनुसार थियो। त्यतिखेर चाहिँ माओवादीले मानिसकेका थिएन। ठुलो नेकपा माओवादी केन्द्र र जनमोर्चाको समर्थनमा चाहिँ सरकार बनेको थियो। हिजो अस्ति मात्रै विश्वासको मत प्राप्त गर्न सकेन गण्डकी प्रदेश सरकारले, मेरो नेतृत्वको सरकारले। त्यो विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वाभाविक रूपमा संविधानको धारा 168 उपधारा 4 बमोजिमको विश्वासको मत लिन नसकेको सरकारले उपधारा 5 बमोजिम जानुपर्ने संवैधानिक प्रावधान अनुसार चाहिँ यहाँ सडकमा जति चाहिँ अड्कल गीत गाए पनि हामी एउटा चाहिँ संवैधानिक शक्तिको हैसियतले, लोकतान्त्रिक शक्तिको हैसियतले संविधानको यो चाहिँ धारा अनुसार चाहिँ प्रावधान अनुसार हामीले यो संविधानको त्यही धारामा जाने कुरा चाहिँ हामीले जान्यौँ र त्यो धारा अनुसार जो चाहिँ संविधानको धारा 168 धारा 5 अनुसार प्रदेश सरकार नयाँ सरकार गठन भएको छ र मेरो विदायी भएको छ। सम्भवतः यो चाहिँ मेरो विदायी वक्तव्य नै हो होइन। त्यसैले पहिला चाहिँ यो छोटो वक्तव्य चाहिँ म चाहिँ वाचन गर्छु, त्यसैले पत्रकार मित्रहरू, नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि सम्पन्न निर्वाचनमा गण्डकी प्रदेशमा सबैभन्दा ठुलो दलका रूपमा नेकपा एमाले स्थापित भयो। संवैधानिक व्यवस्था अनुसार गण्डकी प्रदेशका जनताको फैसला बमोजिमलाई नेकपा एमाले संसदीय दलको नेताको रूपमा गण्डकी प्रदेश सभामा सबभन्दा ठुलो राजनीतिक दलको नेताको हैसियतमा 2074 फागुन 4 मा र 2078 वैशाख 29 मा गरी दुई पटक सरकार गठन गरी कामकाज गर्ने अवसर प्राप्त भयो। यो ऐतिहासिक समय र अवसरका लागि प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने प्रदेश सभाका नेकपा एमाले लगायत अन्य राजनीतिक दलका मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेशका जनताको भावना, आकांक्षा र विश्वासको कदर गरेर नै यो प्रदेशलाई देशभरका प्रदेशहरूमा अव्वल प्रदेश, उत्कृष्ट प्रदेश सरकार र प्रभावकारी प्रदेश सभा बनाउन सफलता प्राप्त भयो। सीमित साधन स्रोत र बजेटको आधारमा हामीले प्राप्त गरेको उपलब्धिहरू साँच्चै नै ऐतिहासिक छन्, लोभलाग्दो छन्, संघीयताका कोसे ढुङ्गा बनेका छन्। प्रदेश सरकार गठन गरी हामीले कार्य आरम्भ गर्दा शून्य अवस्थाबाट प्रारम्भ गरेका थियौँ। अहिले प्रदेश गौरवको आयोजना अन्तर्गत कोराला त्रिवेणी सडक के भने भन्दाखेरि चाहिँ हामीले भन्ने चाहिँ गरेको, तर पोखरादेखि कोरालासम्मको चाहिँ संघीय सरकारले कालीगण्डकी कोरिडोर अन्तर्गत र कतिपय पार्ट चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत चाहिँ सम्पन्न भइसक्यो र अहिले चाहिँ तीजको चाहिँ काम चाहिँ धमाधम भइरहेको छ। र शालिग्राम कोरिडोर, प्रदेश प्रशासनिक भवन, प्रदेश सभा भवन, गण्डकी प्रदेश प्रेषण प्रतिष्ठान भवन निर्माण कार्य आरम्भ गरिएको छ। त्यस्तै एक निर्वाचन क्षेत्र एक सडक र त्यसपछि स्थानीय तहको केन्द्र जोड्ने सडक, उज्यालो गण्डकी प्रदेश, एक घर एक धारा खानेपानी योजना, प्रदेश प्रशिक्षण अस्पताल निर्माण, गण्डकी विश्वविद्यालय र गण्डकी प्राविधिक प्रतिष्ठानको पूर्वाधार निर्माण, पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्ग स्तरोन्नतिको लागि सहजीकरण, प्रादेशिक औद्योगिक क्षेत्रको स्थापना जस्ता समृद्धिका आधारहरू सुरुवात भएका छन्। आगामी दिनमा यो कामहरू छिटै पुरा हुने विश्वास लिन चाहन्छु। पत्रकार मित्रहरू, यति बेला नेपालको राजनीति वा मडारीको आग्रह, कुण्ठाजन्य आक्रोश र बदलावले नेकपा एमालेको गण्डकी प्रदेश सरकारलाई विस्थापित गरिएको छ। नेपालको लोकतन्त्रको इतिहासमा किन बारम्बार बहुमत प्राप्त सरकारहरूलाई अपदस्थ गर्ने षड्यन्त्रमा स्वयं दलहरू र तिनको नेतृत्व पंक्ति संलग्न रहन्छ? के हामी यो दुर्दशा सहन अभिशप्त छौं? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व केवल विद्रोह गर्नका लागि मात्र हो कि यो निर्माण र विकासको अगुवा पनि हो भन्ने पक्षले बारम्बार मलाई झस्काउँछ। हामीले सबै अवरोध पन्छाएर समाजको विकास र रूपान्तरणको नेतृत्व दिनै पर्दछ। टुटाउन खोजिएका जनताका सपना पूरा गर्नै पर्दछ। हामी हाम्रो आन्दोलनको उपलब्धि, हाम्रो कार्यकालका प्रतिफल लेखाजोखा मात्र गरेका छैनौं, हाम्रा सबलता र दुर्बलताको पनि समीक्षा गरेका छौं। जनताको दैनन्दिनका सवालहरूमा समयोचित र चाहिँ यथोचित जवाफहरू पनि हाम्रा कर्म र कार्यबाट दिइरहेका छौं। गौरवपूर्ण इतिहासको गीत गाएर सुन्दर
भविष्यमा डरलाग्दो सल्काउने कार्य हामी कोही र कसैबाट हुनुहुन्न भन्ने कुरा म दृढ सङ्कल्पित छु। हामीले सत्तामा हुँदा र नहुँदा, पद पाउँदा र नपाउँदा बोलिने भाषा र गरिने व्यवहारहरू निरपेक्ष हुनुपर्दछ। गण्डकी प्रदेश निरपेक्ष हुनुपर्दछ। जनताप्रति गरिने विश्वासघात कुनै पनि तर्कमा साबित हुन सक्दैन। जनताको निर्णयलाई चुनौती दिन सकिँदैन। गण्डकी प्रदेशका जनता र तिनका सपना पूरा गर्ने कार्यमा अविचलित रूपमा लागिरहने प्रतिज्ञा पनि गर्दछ। जनता महान छ। राजनीति गतिशील हुन्छ भने हामी सबैलाई थाहा छ। यो गतिशीलता समाज र प्रकृतिको द्वन्द्वबाट उत्पन्न हुन्छ। समाज र यसका परिवर्तनको गति मनोगत आग्रहबाट चालित हुन्न, यो त विज्ञानको नियमअनुसार नै चल्दछ। राजनीतिलाई दल र तिनका नेताका कुण्ठा आग्रह प्रति आग्रहका कारण पद प्राप्तिको साधन बनाइयो, जसका कारण जनताका दैनन्दिन समस्या समाधान भन्दा सत्ता र शक्तिलाई आफ्ना र आफ्नो बाहेक पर नसोच्ने मनोरोग राजनीतिमा भित्र्याइयो। राजनीतिलाई सत्ताको खुड्किलो मात्रै बनाउनु हुन्न र सोही अनुसार व्यवहार गर्नु हुँदैन भन्नेमा म सचेत छु र रहनेछु। पत्रकार मित्रहरू, लोकतन्त्र विधिको व्यवस्था पनि हो। पारदर्शी लोकतन्त्रको आत्मा हो। लोकतन्त्रमा सबै कारोबारहरू सफल रहनु अनिवार्य हुन्छ। तर कोरोना महामारीको बेलामा पनि सत्ता राजनीतिको दहपेचमा अल्झिनु न्यायसङ्गत हुँदैन थियो। केन्द्रीय राजनीतिको शिकार प्रदेश सरकारमा गर्नु जायज हुन सक्दैन थियो। पक्कै पनि भविष्यले यो प्रवृत्तिलाई दण्डित गर्नेछ। म शक्ति पृथकरण विश्वास गर्छु। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गतिशीलता नै लोकतन्त्रको भविष्य निर्धारण गर्दछ। यसको सबलीकरणमा नेतृत्वको इमान्दारिता प्रमुख शर्त हो। तर किन हाम्रो देशमा सरकार र पार्टीको नेतृत्व गरेकाहरू राष्ट्रियता र लोकतन्त्रमा दृढतापूर्वक उभिन सक्दैन र बारम्बार सत्तामा हुँदा र नहुँदा बोली र व्यवहार बोलिरहन्छन्। आफैले निर्वाचनमा जनताको सामु गरेका प्रतिबद्धता विपरीत गठबन्धनमा रमाउँछन्। मेरो नेतृत्वको सरकार गठन गर्दा नेकपा माओवादी केन्द्र सहयोगी दल थियो। समयक्रममा एउटै दलमा सामेल भएको पनि हौँ र तर राजनीतिक घटनाक्रममा सर्वोच्चको फैसलापछि दुवै दल छुट्टा छुट्टी भएको तथ्य साँचो। तर के एउटा दल भङ्ग भएपछि त्यसको दलको नीति र नेतृत्वमा रक्षा गर्नु पर्दैन? आफ्नै नेतृत्वको विरुद्धमा सडकदेखि षड्यन्त्रसम्म गरिएका राजनीतिक गतिविधिलाई लोकतन्त्र भनेर छुट दिन सकिन्छ र? लोकतन्त्र भनेको अराजकता होइन, यो भिडतन्त्र पनि होइन। एउटा विधिमा नीतिमा नेतृत्वमा चल्नुपर्ने पार्टीलाई पटुवा बस्ने पार्टी जस्तो बनाउन सकिन्छ? नेता त नीति, विचार, नेतृत्व र विधिले मात्र बनाउने गर्दछ। लोकतन्त्रमा सत्तामा रहनु र सत्ता बाहिर हुनु सामान्य नै हो। यति बेला नेकपा एमाले प्रतिपक्ष भएको छ। हामी नयाँ सरकारका राम्रा कामका लागि सहयोग र गलत कामका लागि विरोधको रचनात्मक भूमिका अख्तियार गर्नेछौँ। गण्डकी प्रदेशसभामा रचनात्मक प्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्नेछौँ। राजनीतिको लामो यात्रामा सहयात्रीहरू फेरिने कुरा नेकपा एमालेको निमित्त कुनै अनौठो होइन। अहिले देखा परेको अराजनीतिक गठजोड बदलावको प्रकट भएको हो। समयक्रममा प्रकाश हुनेछ। जनमतको विरुद्ध बञ्चरो प्रहार गर्ने प्रवृत्ति लोकतन्त्र, संघीयता र गणतन्त्रको लागि हानि पुर्याउने प्रवृत्ति हो। हामीलाई थाहा छ बञ्चरोले बेच्न त सक्ला, सयौं चोट पाएको रुखलाई जीवनभर त्यसको चोट याद हुनेछ। सयौं चोट सहेर पनि जनताको बीचमा रहनेछन्। जनताको वैरीलाई जनताले चिनेका छन् र चुनाइले गन्ती गर्नेछन्। लोकतन्त्रमा सबै खराबीहरूको उपचार जनताबाट हुनेछ। नेतृत्व र पार्टीको पहिचान पनि सङ्कटमा नै हुनेछ। चुनौतीको पाहाड अवसरको मैदानलाई राम्रैसँग नेकपा एमाले चिनेको छ भन्ने विश्वास पनि व्यक्त गर्दछु। हामीलाई गण्डकी प्रदेशमा सरकार सञ्चालनका क्रममा सहयोग पुर्याउने सत्ता साझेदार, विपक्षी, सबै राजनीतिक दल, कर्मचारी तन्त्र, सुरक्षा निकाय, पत्रकार, नागरिक समाज समर्थक सबै शुभचिन्तकहरूलाई सहयोगका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पत्रकार मित्रहरू सदा चाहिँ यहाँहरूको सुझाव र सहयोग अपेक्षा गर्दछु। धन्यवाद। जस्तै यो केन्द्र सरकारको सिकारै हो, हाम्रो प्रदेश सरकार परेको केन्द्र सरकारको सिकार परेको अहिले प्रदेश सरकार हो। यहाँको विधि प्रक्रियाले यहाँको अविश्वास प्रस्ताव र विश्वासको महत्त्वका चाहिँ आधारमा एउटा विधि प्रक्रियाबाट यहाँ टुङ्गियो नि, अनि प्रदेश सरकारलाई सङ्घ सरकारलाई दोषाउने कुरा कुनै कारण छैन। अस्ति तपाईँले सदनमा विश्वासको मत गुमिसकेपछि जुन खालको त्यति बेला दिनुभएको अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति अनुसारकै हिजोको अथवा अस्ति नै बहुमत सशरीर उपस्थित भएर उनको दाबी अनुसार अब जुन विपक्षी गठबन्धनको जुन सरकार बन्दै थियो नि, त्यसलाई चाहिँ सहज चाहिँ भएन नि, किनभने सडकमा आन्दोलनै आगै बाल्न पर्ने त्यो खालको अवस्था देख्थ्यो नि। किन यस्तो भयो? आगो बलेको पनि होइन, तपाईँहरूको मानसिकता पनि हो र प्रतिपक्षको मानसिकता पनि हो। विधि प्रक्रियामा जान्छु भनेर मैले पहिले चाहिँ तपाईँको विश्वासको मत लिन्थेँ होला। विश्वास मतमा मेरो सरकार चाहिँ लिन नसकेपछि बाहिर तपाईँलाई मैले के भनेको छु, जुन संवैधानिक जुन प्रावधान छ, जुन विधि छ, जुन प्रक्रिया छ, त्यसैमा जान्छ। कसैलाई चाहिँ चाँडै चाहिँ 2 घण्टा मुख्यमन्त्री बन्न या चाहिँ सरकारमा जान हतार भनेर चाहिँ सबैले चाहिँ तपाईँको विधि विधान मिचेर चाहिँ तत्काल गरिहाल्न सक्छ, गरिहाल्नुहुन्छ। लोकतन्त्रमा विधि प्रक्रिया हुँदैन, छलफल हुँदैन, उसले आफ्नो चाहिँ सुझाव राखेर परामर्श लिँदैन।
त्यसको लागि चाहिँ समय पनि दिए। यस्तो हो कि तपाईँको चाहिँ बलका चाहिँ आधारमा चाहिँ बल देखाएर चाहिँ सत्ता प्राप्ति गर्ने जस्तो मुख्यमन्त्रीलाई चाहिँ तपाईँको त्यही त्यसबाट चाहिँ गलत्याउनुपर्छ भन्ने जस्तो चाहिँ जङ्गली असभ्य चाहिँ व्यवहार चाहिँ जे चाहिँ उहाँहरूबाट अभिव्यक्त भयो। यसले चाहिँ हामीलाई चाहिँ तपाईँको लोकतन्त्रमा विश्वास गर्नेहरूलाई एउटा चाहिँ सभ्यतामा विश्वास गर्नेहरूले पक्कैपट्टि मनावट गरेको छ। त्यस कारणले यो शनिबारको दिन थियो, त्यो चाहिँ के अरे हतार रातार त्यस्तो गर्नुपर्ने पनि थिएन। तर उहाँहरूको चाहिँ सारा त्यत्रो चाहिँ तपाईँको घेराबन्दी त्यो जरुरी थियो र आफ्नो दावा गरेर पेश गरिसकेका थियो। त्यही अनुसार चाहिँ उहाँहरूको चाहिँ तपाईँको 31जनाको बहुमत चाहिँ पुर्याउनु भएकै थियो। तर चाहिँ त्यो यस्तो चाहिँ व्यवहार किन गरियो र अर्कालाई दोष दिन लगाइरहन्छ। जे भएको छ त्यो सबै संवैधानिक प्रक्रिया अनुसार चाहिँ विधि अनुसार चाहिँ भएको छ नि। यसमा पनि कुनै प्रश्न उठाउने ठाउँ छ र? दावा त चाहिँ तपाईँको एकजनाले मात्रै गर्न पाउने हो र? दावा त मैले पनि गर्न पाउँछु, अरू पनि गर्न पाउँछ नि। 60जनामा सबैले 59जना सबैले गर्न पाउँछ सभामुख पाए। त्यो संविधानको उपधाराको चाहिँ प्रबन्ध त्यही होइन। अनि कसैले चाहिँ दावा गर्ने बित्तिकै अर्कोले दावा गर्नै पाउँदैन भन्ने कुरा चाहिँ यो निरङ्कुश प्रवृत्ति चाहिँ केही हुन्छ र सबैको 59जनाकै अधिकारको के अरे प्रबन्ध गरेको हो उपधारा चाहिँ 5ले। अनि मुख्यमन्त्रीले चाहिँ दावा गर्यो भने त्यो चाहिँ अपराध हुन्छ, त्यो अलोकतान्त्रिक हुन्छ। कहाँ छ संविधानको कुन प्राप्त गर्नु छ भन्नुहोस् त? फेरि पनि मैले त मेरो चाहिँ के अरे दलको चाहिँ 27जनाको चाहिँ के अरे लिस्ट दिएको छु। अनि मेरो पार्टी चाहिँ उपस्थित छैन। मेरो मान्यहरूमा मेरो पार्टीको चाहिँ सदस्यहरू चाहिँ कुनै त मान्य होइन, त्यहाँ तिनीहरूको नाम जानु पर्दैन प्रदेश प्रमुखमा। त्यो गरेको चाहिँ अपराध हुन्छ, त्यो गरेको चाहिँ अवरोध हुन्छ। त्यो चाहिँ सबै छुनफान गरेको मैले होइन नि, प्रदेश प्रमुखले हो नि, प्रदेश प्रमुखको कार्यालय हो। यो सबै कुराहरू यति सहज रूपमा यति डेमोक्रेटिकल्ली हुँदा पनि प्रश्न उठाइरहनुको तात्पर्य के? यसो पनि औचित्य छैन भन्नु। हजुर त्यसमै तपाईँले त्यो अब दावा गरेको भनेर आयो सुरुमा समाचार हिजो होइन? मैले दावा त गर्दै आउँछु त। त्यही त प्रश्नवाचन त्यो के हो? पछि फेरि प्रदेश प्रमुखज्यूको पत्रमा चाहिँ एकल दाबी भएकोले गर्दाखेरि उहाँलाई नियुक्त गरियो भनेर केशवचन्द्र नेपाली होइन। मैले नाम चाहिँ प्रस्तावै पास गरेर पेश गरेर चाहिँ मेरो यसो चाहिँ प्रदेश मुख्यमन्त्रीमा दावा छ भन्नै चाहिँ के अरे त्यस्तो चाहिँ नगरे पनि मैले 27जनाको नाम पेश गरेको होइन। 27जनाको नाम पेश गरेको उहाँले चाहिँ के चाहिँ त्यो के अरे विज्ञप्ति निकाल्नु भयो त्यो उहाँहरूको कुरा हो। तर चाहिँ त्यहाँ त दुईटै पक्ष त छँदै थियो। एउटा विपक्षी गठबन्धन थियो, एउटा सत्ता पक्ष थियो। सत्ता पक्षको नाम चाहिँ हुने बित्तिकै स्वाभाविकले बुझ्नुपर्ने कुरा के हो भने कि सत्ता पक्ष पनि दावादार हुन्छ नि, होला नहोला चाहिँ आफ्नो कुरा दावा हुँदैन। उहाँले त्यो गर्नुभएको छ नि, त्यो चाहिँ वास्तवमा चाहिँ हाम्रो भावना नबुझेको हो। एउटा बलियो प्रतिपक्षी गण्डकी प्रदेश सभाले पाएको छ प्रदेशले। अब तपाईँहरूको अब अघि नै भनिसक्नुभयो रचनात्मक सुझावमा हामी चाहिँ सुझाव दिन्छौँ भनेर। सत्ता पक्षलाई चाहिँ यो विभिन्न तरिकाले यो दुनो घाँसा जस्तो गरी सत्ता बनाएको छ। एउटा कतिको चुनौती देख्नु भएको छ? यो लामो चल्ला कि नचल्ला? अब त्यो म कामना गर्छु उहाँहरूको सरकार राम्रोसँग चलोस्, जुन उद्देश्य अनुसार बनाएको त्यो उद्देश्य अनुसार चल्न सकोस्। तर चाहिँ हाम्रो चाहिँ मुलुक चाहिँ मेरो पनि गठबन्धनको सरकार भने हिजो हाम्रो गठबन्धन फेरिरहन्छ, महिनामा फेरिरहन्छ। त्यो त चाहिँ 4वटा चाहिँ के अरे पार्टीको गठबन्धन एकदम चाहिँ आफै के अरे दलभित्र पनि विभिन्न गुटमा चाहिँ विभाजित भएको चाहिँ पार्टीहरू ती आफै एक ठाउँमा 4वटा पार्टी एक ठाउँमा जुटेका छन्। विभिन्न चाहिँ भन्दाखेरि अप्राप्रिक भन्दा के अरे गठबन्धन भन्दाखेरि यो चाहिँ फेरि प्रश्न उठाउन सक्छन् साथीहरूले होइन। पूर्व पश्चिम उत्तर दक्षिणका सबै आएर चाहिँ मिलेका छन् कुर्सीका लागि, प्रधानमन्त्री र मुख्यमन्त्रीको लागि। अरू उद्देश्य के छ र त्यसको लागि गरिने चाहिँ यो सत्ता प्राप्तिको कुर्सी प्राप्तिको लागि गरिने गठबन्धन चाहिँ सत्ता र कुर्सीमा चाहिँ केही न केही तलमाथि हुने बित्तिकै त्यसको विग्रह सुरु भइहाल्छ, झगडा सुरु भइहाल्छ। तर झगडा भइहालोस्, फेरि चाहिँ के अरे नेकपा एमाले चाहिँ कुनै नेता मुख्यमन्त्री हुन पाओस् भनेर मैले कामना गर्दैन। मैले उहाँको सरकार राम्रोसँग चलोस् भनेर कामना गर्छु। तर यो जे गठबन्धन जसरी बनेको छ यसको चाहिँ आयु लामो छैन। संसद विघटन होस् र चुनाव होस् भन्ने कामना चाहिँ गर्नुहुन्न? हजुर, संसद विघटन होस् र चुनाव होस् भन्ने अपेक्षा छ कि छैन? यो आज चाहिँ नेपालको एउटा चाहिँ आफूलाई सबभन्दा ठुलो या चाहिँ सबभन्दा चाहिँ लोकप्रिय चाहिँ ठान्ने चाहिँ एउटा चाहिँ दैनिक पत्रिकाले लेखेको छ पृथ्वी सुब्बा गुरुङले यसो गर्यो भनेर, यसो चाहिँ दावा पेश गर्यो भनेर। यस्तो झुट गरेर नगर्नुहोस् त तपाईँहरूले। बारम्बार चाहिँ यो काण्डीले झुट समाचार किन प्रक्षेपण गर्छ, किन एउटा व्यक्तिमाथि पूर्वाग्रह राखेर बोल्छ? त्यसकारणले चाहिँ म के भन्न चाहन्छु, यस्तो चाहिँ कुराहरू नगर्नुहोस् तपाईँहरूले। हामी चाहिँ राजनीति भनेको एउटा निष्ठा हो, राजनीति भनेको एउटा आदर्श हो।
र मैले तपाईँहरू सामु चाहिँ बारम्बार भनिराखेको पनि छैन। मेरो व्यवहारले पनि म सबैलाई देखाउने कोसिस गर्छु। राजनीति एउटा आस्था हो, निष्ठा हो, एउटा आदर्श हो। एउटा आदर्शमा बाँच्नु पर्दैन मान्छे। जब राजनीतिक आदर्शबाट विचलित भएका छन्, केन्द्रमै विचलित भइरहेका देख्छु म आफ्नो आदर्श, आफ्नो निष्ठा, आफ्नो सिद्धान्तबाट। त्यसबाट चाहिँ जुन खालको राजनीतिक यस्तो खालको चाहिँ तपाईँ अवरोह टर्मोइल चाहिँ सुरु भएको छ राजनीतिको, यसले फाइदा भएको छ कसलाई? हामी जनताले चाहिँ के अरे पाउनुपर्ने चाहिँ यस्तो महामारीको बेला उपचार राम्रोसँग पाउन नसकेको पनि हाम्रो चाहिँ के अरे जनताको उपचारको लागि, जीवजनको लागि चिन्ता कसलाई छ भन्नुहोस् त? सबैलाई चिन्ता चाहिँ प्रधानमन्त्रीकै छ, सबैलाई चिन्ता चाहिँ तपाईँको सांसदकै छ। त्यस कारणले चाहिँ योप्रति विश्वास गरौँ। एउटा निष्ठा चाहिँ केमा छ भन्दाखेरि प्रदेश सभा चाहिँ र प्रदेश सरकारहरू र स्थानीय सरकार त हामीले तलमाथि गर्न सक्दैनौँ भने संवैधानिक प्रावधान छ। यी सबै सरकारहरू 5 वर्षको कार्यकाल पूरा गर्न पाउनुपर्छ उनीहरूले, यो पहिलो पटक चाहिँ कार्यकाल भयो भने। अनि त्यो संघीय शासन प्रणालीको सामर्थ्य यसले देखाउने चाहिँ एउटा स्थिरताको चाहिँ प्रत्याभूति, केन्द्रमा सरकार गाँधीमाझी भए पनि प्रदेश सरकार चाहिँ चलिरह्यो भने यसले चाहिँ के अरे प्रत्याभूति दिन सक्छ स्थिरताको भन्ने कुरा मान्यता बोकेर हिँडेको मान्छे चाहिँ बिरलै मान्छे मात्रै भन्छु मैले। अहिले सत्तामा रहेका या सांसद होस् या प्रतिपक्ष होस् या सत्तापक्ष होस्, सत्तामा रहेको बिरलै मान्छेहरू चाहिँ म त्यो पाउँछु। तब मेरो सांसद पद हुन्छ कि रहन्छ भन्ने कुरा मात्रै छ। हाम्रो निष्ठा के छ, कहाँतिर छ भने म मुख्यमन्त्री हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ जोडिया छैन। त्यो चाहिँ प्रदेश सभा चाहिँ 5 वर्ष चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो प्रदेश सभाको। त्यो प्रदेश सभा 5 वर्ष भयो भने सरकार त परिवर्तन हुन सक्छ, तर प्रदेश सभा 5 वर्ष भयो भने त्यो प्रदेश सभाले चाहिँ 5 वर्ष भएपछि प्रदेशमा 5 वर्ष सरकार चल्छ। 5 वर्षमा हामीले चाहिँ सरकार चलाउनको हामीले सामर्थ्य देखाउन सक्यौँ, आफ्नो योग्यता देखाउन सक्यौँ भने संघीयताको चाहिँ औचित्य पुष्टि हुन्छ, पुष्टि गर्छ त्यसले। त्यस कारणले एउटा संघीयताको पक्षधरताको नाताले मैले यो कुरा भनिराखेको हुन्छु। त्यस कारणले प्रदेश सभा गृहले पनि केपी शर्मा ओलीले चाहिँ यो प्रदेश सभा विघटन गर्न रुचि राखेको छ। अब त हाम्रो संवैधानिक प्रावधान अनुसार उपधारा 5 मा पुगेपछि हुने के हो त? उपधारा 5 मा पुर्याउने चाहिँ हामी नै। अनि उपधारा 5 मा चाहिँ पुगिसकेपछि उपधारा 5 पछि सरकार असफल भयो भने त्यो चुनावमा जाँदैन। अब जाने बाटो त्यही हो नि। अनि यो त्यस कारणले यो बाटोमा चाहिँ प्रदेश सभा गृह पुग्यो हो र? त्यसो हो भने त मलाई विश्वास मत दिएको हुन्थ्यो नि त। मलाई विश्वास मत दिएपछि सरकार चलिरहन्थ्यो। अथवा यो प्रदेश सभा चाहिँ भङ्ग गर्ने कुनै त्यो तल चाहिँ उपधारा 5 दिन हामी चाहिँ आकृष्ट हुनु पर्दैन थियो, बाध्य चाहिँ हुनु पर्दैन थियो त्यहाँ जान, होइन?